छु नेपाल टेलिकमले केही सङ्ख्यामा माग मा गरेको छ त्यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँले कति योग्यता भएकोले चाहिँ यो, यो आवेदन दिन पाइन्छ र कसरी दिन पाइन्छ तपाईँहरूलाई चाहिँ सम्पूर्ण जानकारी दिनेछु जा जान दिने तपाईँले स्क्रिनमा देखिरहनु भएको छ नेपाल टेलिकम नेपाल दूरसञ्चार कम्पनी लिमिटेड भनेको छ केन्द्रीय कार्यालय पदप्रति समिति भनेको छ चा। यो चाहिँ प्रकाशित भएको चाहिँ दुई हजार उनासी साल एघार महिना बाह्र गते आजकै दिन प्रकाशित भएको हो यहाँनिर भनेको छ खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको दरखास्त दरखास्तावन सम्बन्धी सूचना भनेर भनेको छ लोकसेवा आयोगबाट सहमति सहमति प्राप्त भएका बोमिज्युम यस कम्पनीका रिक्त रहेका निम्न लिखित परीक्षामा नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको कर्मचारी नियमावली यहाँनिर भनेको छ र खुल्लाबाट र समावेशीबाट दुई तरिकाले चाहिँ खुल्याएको छ यहाँनिर भनेको छ योग्यता पुगेका विनिमय सत्र भूमिज्यु अयोग्य नभएका तथा लोकसेवा आयोगबाट परीक्षा नियमितता अनियमितता गरेको सम्बन्धमा यस योग्य निश्चित अवधिसम्म आयोगद्वारा सञ्चालित कुनै परीक्षा परीक्षामा सहभागी हुन नपाउने गरी कारवाही नपरेका इच्छुक नेपाली नागरिकबाट अनलाइन दरखास्त आह्वान गरिन्छ भनेको छ र तपाईँहरूले यहाँनिर अनलाइनबाट आवेदन दिनुपर्ने हुन्छ र आवेदनको लागि चाहिँ तपाईँहरूले आवेदकले नेपाली नागरिकताको प्रमाणपत्र त्यसै गरी हालसाललाई खिचिएको पासपोर्ट साइजको फोटो त्यसै गरी दस्तखतको नमुना यो भनेको सिग्नेचर आफूले हासिल गरेको न्यूनतम शैक्षिक एकताको प्रमाणपत्रहरू तालिम तालिम लिनुभएको छ भने तालिम त्यसै गरी अनुभव र परिषद दर्ता प्रमाणपत्र समावेशीको समावेशीबाट भर्दै हुनुहुन्छ समावेशीको ताको प्रमाणपत्र त्यसै गरी सक्षमताको निर्धारण पत्रहरू अनलाइन फारमको निर्दिष्ट स्थानमा अपलोड गरी कम्पनीको वेबसाइट यहाँ वेबसाइट दिएको छ डब्लु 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 डट एनटिसी डट एनइटी डट एएनपी वा रिक्विट आरइसिआरयुआइटी डट एनटिसी डट एनइटी डट एनपी एन एन मार्फत् <ुण> अनलाइन सिस्टमद्वारा आवेदन दिनुपर्नेछ अर्थात् त्यसको दरखास्त दिनुपर्नेछ भनेको छ र तपाईँहरूलाई अब कुन कुन पदहरूको लागि चाहिँ यहाँनिर दिएको छ भनेर त्यहाँनिर तपाईँहरूलाई जानकारी दिँदैछु र अनलाइन सिस्टमद्वारा तपाईँहरूले फारम भर्नुपर्नेछ विभिन्न यी भर्खरै मैले भनेका काग कागजातहरू अपलोड गर्नुपर्नेछ र तपाईँहरूले अब यहाँनिर देख्न सक्नुहुन्छ विज्ञापन नम्बरहरू छ पदहरू छ र पदहरूमा चाहिँ पहिलो पद रहेको छ उपप्रबन्धक टेलिकम भनेको छ यसमा चाहिँ यहाँनिर तपाईँले हेरि हेर्न सक्नुहुनेछ त चाहिँ नौको लागि रहेको छ र मधेसीबाट एकजना माग गरेको छ वरिष्ठ इन्जिनियर टेलिकम एकजना माग गरेको छ खुल्लाबाट दलितबाट एकजना माग गरेको छ आठ त आठ रहेको छ त्यसै गरी टेलिकम इन्जिनियर भनेको छ त्योभन्दा माथिको अर्को छ वरिष्ठ लेखा लेखाधिकृतमा एकजना आठजना आठ त रहेको छ माग गरेको छ खुल्लाबाट त्यसै गरी टेलिकम इन्जिनियरमा सात त रहेको छ माग गरेको छ खुल्लाबाट महिलाबाट दुईजना माग गरेको छ मधेसीबाट एकजना दलितबाट एकजना अपाङ्गबाट एकजना माग गरेको छ त्यसै गरी टेलिकम इन्जिनियरमा रहेको छ सातौँ पद रहेको छ यो चाहिँ खुल्ला माग गरेको छ एकजना मधेसीबाट एकजना अपाङ्गबाट दलितबाट र एकजना पिछडिएको क्षेत्रबाट माग गरेको छ त्यसै गरी नेपाल टेलिकम इन्जिनियरबाट सातौँ त रहेको छ यसको लागि चाहिँ एकजना महिला एकजना दलित र एकजना अपाङ्गबाट माग गरेको छ इन्जिनियर सिभिलको लागि चाहिँ सातौँ तह रहेको छ एकजना अपाङ्गबाट मात्रै माग गरेको छ सहायक लेखा अधिकृतको लागि छैटौँ तह रहेको छ तिनजना खुल्लाबाट र एकजना चाहिँ मधेसीबाट माग गरेको छ सहायक प्रशासनिक अधिकृतमा चाहिँ छैटौँ तह रहेको छ खुल्लाबाट चाहिँ दुईजना जनजाति आदिवासीबाट एकजना माग गरेको छ त्यसै गरी सहायक व्यापार अधिकृतमा चाहिँ छ तह रहेको छ यसमा चाहिँ दुईजना खुल्लाबाट एकजना मैलाबाट एकजना मधेसीबाट माग गरेको छ टेक्निसियनको लागि चारौँ पद छ यसमा चाहिँ छजना खुल्लाबाट दुईजना महिलाबाट एकजना आदिवासी जनजातिबाट र दुईजना मधेसीबाट माग गरेको छ सहायक पदको <Antwort> लागि चारौँ त रहेको छ सातजना माग गरेको छ खुल्लाबाट एकजना महिला एकजना आदिवासी जनजाति एकजना मधेसी एकजना दलितबाट माग गरेको छ त्यसै गरी जुनियर टेक्निसियन भनेको छ यसमा चाहिँ तिनौ तिन पद रहेको छ त चाहिँ तिन रहेको छ यसमा चाहिँ खुल्लाबाट नौजना माग गरेको छ यसमा चाहिँ धेरै माग गरेको छ मैलाबाट दुईजना आदिवासी जनजातिबाट दुईजना मधेसीबाट तिनजना त्यसै गरी दलितबाट एकजना माग गरेको छ यो रहेको छ विभिन्न पदहरूको लागि र तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ र अब न्यूनतम योग्यताहरू कति रहेको छ यहाँनिर चाहिँ तपाईँहरूको विभिन्न पदहरूको लागि तहहरूको लागि रहेको छ भने अब यसको लागि चाहिँ न्यूनतम योग्यता चाहिँ कति चाहिन्छ त्यसको बारेमा चाहिँ तपाईँहरूलाई जानकारी दिँदैछु यहाँनिर चाहिँ पहिलो रहेको छ उप प्रबन्धक ने टेलिकम पदका लागि भनेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्पनीको सम्बन्धित सेवा समूहको अधिकृत स्तरको पदमा सेवा प्रवेशका लागि तोकिएको विषयमा स्नातकोत्तर त उत्तीर्ण गरेको र प्रचलित कानुनभूमि चाहिँ नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको नेपाल सरकारको निजावादी सेवा सरकारी सेवा र विश्वविद्यालय वा शिक्षक सेवा साङ्गठित संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा पाँच वर्ष सेवा गरेको हुनुपर्ने छ भनेको छ स्नातकोत्तर पास गरेको मास्टर डिग्री गरेको अनि त्यस पछाडि यहाँनिर चाहिँ अधिकृत स्तरको चाहिँ कम्तीमा पाँच वर्ष चाहिँ कार्य अनुभव गरेको हुनुपर्ने छ भनेको छ तर विद्यावारिधि स्नात स्तरको उपाधि प्राप्त गरेको उम्मेद्वारको हकमा चाहिँ सो अनुसार दुई वर्ष वा कम भए पनि उम्मेद्वार सक्ने भनेको छ तपाईँले पिएचडी गर्नुभएको छ भने चाहिँ दुई वर्ष कम हुन सक्यो र यहाँनिर फेरि अरू भनेको छ सम्बन्धित सेवा समूह अधिकृत स्तरको पदमा सुरु सेवा प्रवेशका लागि तोकिएको विषय भन्नाले टेक्निक टेलिकम्युनिकेसन एन्ड कम्युनिकेसन वा रेडियो वा टेलि इलेक्ट्रिकल एन्ड कम्युनिकेसन वा इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स वा इन्फर्मेसन टेक्नोलोजी कम्प्युटर सफ्टवेयर वा कम्प्युटर हार्डवेयर इन्जिनियरिङ वा इलेक्ट्रोनिक्स इन्जिनियरिङ कम्युनिकेसन इलेक्ट्रोनिक्स कम्प्युटर रेडियो मध्ये कुनै एक विषय भनेको छ र कम्प्युटर साइन्स इन्फर्मेसन कम्युनिकेसन वा सो सरहको विषयहरूमध्ये कुनै एक विषय वा इलेक्ट्रिकल वा इलेक्ट्रो इलेक्ट्रिकल इन्जिनियरिङ वा सो सरका विषयहरूमध्ये कुन विषय कुनै एक विषय वा मेकानिकल रेफ्रिजरेसन एन्ड एयर कन्डिसन वा मेकानिकल इन्जिनियरिङ वा सोसहरूको कुनै विषय भन्ने बुझिन्छ भनेर यहाँनिर व्याख्या गरेको छ अर्को पदको लागि चाहिँ यहाँनिर वरिष्ठ इन्जिनियरको लागि पनि स्याम रहेको छ यहाँनिर चाहिँ स्नातकोत्तर छ तपाईँले पढ्न सक्नुहुन्छ आफैले पनि यहाँनिर चाहिँ भनेको छ र यहाँनिर चाहिँ तपाईँको तपाईँको लागि चाहिँ अनुभव कति रहेको छ त्यो चाहिँ बताइदिन्छु म अधिकृत स्तरको पाँच वर्ष रहेको छ यसको लागि पनि विद्यावारिद्धि गरेकोलाई अथवा पीएचडी गरेकोलाई चाहिँ दुई वर्ष कम भनेको छ सानो हेरेको छ यहाँनिर विभिन्न विषयहरूको लागि भनेको छ त्यसै गरी तेस्रो अर्को पद छ वरिष्ठ लेखा अधिकृतको लागि चाहिँ शिक्षण संस्था व्यवस्थापन पढेको वाणिज्य शास्त्र व्यापार प्रशासन स्नातकोत्तर गरे स्नातकोत्तर तह उत्तीर्ण गरेको भनेको छ अथवा र नेपाल सरकारको निजामती सेवा सरकारी सेवा विश्वविद्यालय शिक्षक सेवा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा चाहिँ कम्ती पाँच वर्ष काम गरेको हुनुपर्नेछ विद्यावारिधि गरेकोलाई दुई वर्ष कम हुनेछ भनेको छ श्याम भनेको छ र चार नम्बरमा टेलिकम इन्जिनियर इलेक् इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन पदका लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट टेलिकम्युनिकेसन एन्ड कम्युनिकेसन वा रेडियो वा इलेक्ट्रिकल एन्ड कम्युनिकेसन वा इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स वा इन्फर्मेसन टेक्नोलोजी कम्प्युटर सफ्टवेयर वा कम्प्युटर हार्डवेयर इन्जिनियरिङ वा इलेक्ट्रोनिक्स इन्जिनियरिङ गरेको विषय स्नातक उपाधि हासिल गरेको भनेको छ स्नातक भनेको ब्याचलर भने मात्रै ब्याचलर गरेको यी विषयमा हुनुपर्ने छ भनेको छ चार नम्बरमा अर्को छ टेलि पाँच नम्बरमा चाहिँ टेलिकम इन्जिनियर कम्प्युटर पदका लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर साइन्स इन्फर्मेसन टेक्नोलोजी त्यसै गरी इन्फर्मेसन कम्युनिकेसन कम्प्युटर सफ्टवेयर कम्प्युटर हार्डवेयर वा कम्प्युटर इन्जिनियरिङ विषयमा चाहिँ स्नातक गरेको ब्याचलर गरेको हुनुपर्नेछ र कानुन बमोजिम नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको हुनुपर्ने छ भनेको छ पाँचौँ पाँच नम्बरमा छ नम्बरमा छ अर्को टेलिकम इन्जिनियरिङको लागि चाहिँ शिक्षण संस्थाबाट इलेक्ट्रिकल इलेक्ट्रोनिक्स एन्ड इलेक्ट्रिकल वा इलेक्ट्रिकल एन्ड कम्युनिकेसन वा इलेक्ट्रिकल इन्जिनियरिङ वा स्वस र विषयहरूमध्ये कुनै एक विषय चाहिँ लिएर पढेको स्नातक गरेको ब्याचलर पास गरेको हुनुपर्ने छ भनेको छ इन्जिनियरिङ परिषदमा दर्ता भएको त्यसै गरी सात नम्बरमा इन्जिनियर सिभिल पदका लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा स्नातकत्ता हासिल गरेको हुनुपर्ने छ भनेको छ आठ नम्बरमा भनेको छ प्रशासकीय अधिकृत पदका लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक त उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको छ नौ नम्बरमा सहायक व्यापार अधिकृत पदका लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट वाणिज्य शास्त्र वा व्यापार प्रशासन स्नातक त यसमा पनि मास्टर सरी ब्याचलर गरेको अर्थशास्त्र गणित तथ्याङ्क शास्त्रमध्ये कुनै एक विषय मूल विषय लिएर पढेको हुनुपर्नेछ भनेको छ अर्कोमा चाहिँ टेक्निसियन पदका लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी पास वा सोच र उत्तीर्ण गरेको एसएलसी गरेकोले पनि दिन पाइने र नेपाल दूरसञ्चार कम्युनि कम्पनी लिमिटेडको दूरसञ्चार तालिम केन्द्रबाट ट्रान्समिसन आउटसाइड पावर स्विसिङ वा टेलिकम टेलिकम्युनिक टेक्निसियनको तालिम प्राप्त गरेको तालिम चाहिँ लिनु लिएको हुनुपर्नेछ भनेको छ भने यहाँनिर चाहिँ दुईको सिप परीक्षण उत्तीर्ण गरिन्छ यो सिप चाहिँ उत्तीर्ण गरिन्छ किनकि एसएलसी मात्रै रहेको छ र अर्को चाहिँ यहाँनिर चाहिँ सहायक पदका लागि एघार नम्बरमा मान्यता प्राप्त शिक्षण यसको लागि पनि एसई रहेको छ यहाँनिर चाहिँ कम्तीमा जिपिए दुई प्राप्त गरेको हुनुपर्ने छ भनेको छ जिपिए पनि तोकेको छ एसएलसीको लागि र अर्को छ बाह्र नम्बर र जुनियर टेक्निसियन पदका लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट दशम कक्षा उत्तीर्ण गरी नेपाल दूरसञ्चार कम्पनीमा दूरसञ्चार तालिम केन्द्रबाट तालिम लिएको भनेको छ यहाँनिर त पनि यो एउटा सिप चाहिँ परीक्षण गरिनेछ भनेको छ उमेरमा चाहिँ उमेरको लागि चाहिँ यहाँनिर देखाइएको छ तपाईँले हेर्न सक्नुहुनेछ यहाँनिर चाहिँ दरखास्त दिने अठार वर्ष पुरा भए पैँतिस वर्ष नानकीको छदेखि सात तहसम्मको लागि भनेको छ एक्काइस वर्ष पुरा भए पैँतिस वर्ष नानाकीको आठ र नौ तहको लागि र एक्काइस वर्ष पुरा भए चालिस वर्ष नानाकीको आठ र नौ तहको लागि हुनेछ भनेर भनेको छ र यहाँनिर आफूले पनि पढ्न सक्नुहुन्छ परीक्षाको किसिम हुनेछ लिखित परीक्षा हुनेछ अन्तर्वार्ता हुनेछ प्रयोगत्मक परीक्षा हुनेछ र प्राविधिक सेवातर्फ चाहिँ तिन र चार पदका लागि मात्रै भनेको छ र परीक्षा जस्तो बुझाउने प्रक्रिया चाहिँ तपाईँले अनलाइनबाट बुझाउनु पर्ने हुन्छ अनलाइनबाट बुझाउँदाखेरि चाहिँ विभिन्न अप्सनहरू नमस्ते पे कनेक्ट आइपिएस इ सेवा खल्तीबाट चाहिँ तपाईँले बुझाउन सक्नुहुनेछ त्यसै गरी यहाँनिर चाहिँ अर्को छ दरखास्त भर्ने अन्तिम मिति दुई हजार ब सरी उनासी साल बाह्र महिना दुई गते दोब्बर दस्तुत तिरियर चाहिँ बाह्र महिना नौ गतिसम्म गर्न सकिनेछ र यहाँनिर चाहिँ अरू दिएको छ तपाईँले अधिकृत स्तर आठ नौ त दस्तुत चाहिँ यहाँनिर तोकेको छ जस्तै आठ र नौ तहको लागि आठ सय सात र आठ तहको लागि सात सय चार तको लागि पाँच सय तिन तको लागि तिन सय रुपियाँ तपाईँले बुझाउनु पर्नेछ र समावेशी हो भने प्लस दुई सय र सय थप हुनेछ यति रहेको छ आजको लागि र तपाईँले अनलाइनबाट आवेदन दिन सक्नुहुन्छ साथीहरू आजको लागि चाहिँ भिडियो चा। यति नै रहेको छ र यस्तै खालका भिडियो हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला हवस् त धन्यवाद नमस्कार